के अँध्यारो केवल प्रकाशको अभाव मात्र हो वा अँध्यारो आफैमा एउटा दुनिया हो जहाँ हाम्रा नियमहरू होइन तिनीहरूको राज चल्छ। हामी विज्ञानको युगमा छौँ। हामी चन्द्रमामा पुग्यौँ, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गर्दैछौँ। तर आज पनि हाम्रो आफ्नै गाउँघरका कुना कन्दरामा यस्ता रहस्यहरू लुकेका छन् जसलाई देखेपछि विज्ञान पनि काप्न थाल्छ। नमस्ते र स्वागत छ तपाईँलाई नेपाल डार्क टेल्सको अर्को एउटा रङ उडाउने एपिसोडमा। आजको कथा कुनै दन्त्य कथा होइन। यो कथा पश्चिमी नेपालको एउटा यस्तो गाउँको हो जसको नाम सुन्दा पनि त्यहाँका मानिसहरू सूर्य अस्ताएपछि घरको ढोका बन्द गर्छन्। यो कथा हो एक आधुनिक युवक विशालको, जसले किचकन्या भनेको केवल हजुरआमाले सुनाउने कथा हो भन्ने ठान्थे। तर एक रात त्यो पिपलको बोट मुनि उनको त्यो भ्रम सधैँको लागि टुट्यो। तपाईँको मुटु डरो बनाउनुहोस्, झ्याल ढोका बन्द गर्नुहोस्, आउनुहोस् प्रवेश गरौँ कालीदह गाउँको त्यो भयानक रातमा। विशाल थापा 30 वर्षीय एक अनुभवी इलेक्ट्रिकल इन्जिनियर थिए। काठमाडौँको व्यस्त जीवन र ट्राफिक जाममा हुर्केका विशाललाई गाउँघरको शान्ति मन पर्थ्यो। तर गाउँघरका भूत प्रेतका कुराहरूमा उनलाई रत्तिभर विश्वास थिएन। उनी एक तर्कशील युवा थिए। उनको लागि भूत भनेको एक मानिसको मनको वहम र डरको उपज मात्र थियो। विशालको कम्पनीले पश्चिमी नेपालको एउटा दुर्गम गाउँ, जसलाई स्थानीयहरू कालीदह भन्थे, त्यहाँ विद्युतीकरणको ठेक्का पाएको थियो। कालीदह नाम नै आफैमा रहस्यमय थियो। भनिन्थ्यो गाउँको पुछारमा एउटा ठुलो दह ताल थियो जसको पानी कहिल्यै सफा हुँदैनथ्यो, सधैँ कालो देखिन्थ्यो। विशाल आफ्नो टोलीको नेतृत्व गर्दै कालीदह पुग्दा साँझ पर्न लागेको थियो। गाउँ पुग्ने बाटो निकै कठिन थियो। जीर्ण सडक, दायाँ बायाँ घना जङ्गल र जङ्गलको बिचबिचमा देखिने पुराना खिहानहरूले त्यहाँको वातावरणलाई पहिलो नजरमै उदास र डरलाग्दो बनाएको थियो। गाउँ पहाडको टुप्पोमा होइन, दुई ठुला पहाडको खोजमा अवस्थित थियो, जसले गर्दा दिउँसै पनि त्यहाँ घाम कम लाग्थ्यो र सधैँ एउटा चिसो स्याट चलिरहन्थ्यो। विशाललाई बस्नको लागि गाउँको पुरानो स्वास्थ्य चौकीको माथिल्लो तलामा कोठा मिलाइएको थियो। स्वास्थ्य चौकीको रेखदेख गर्ने काम माइलाबाले गर्थे। माइलाबा करिब 70 वर्षका वृद्ध थिए। उनको अनुहारमा चाउरी परेको छालाले गाउँको इतिहास र रहस्यको नक्सा कोरेको जस्तो देखिन्थ्यो। उनको एउटा आँखा फुटेको थियो, जसलाई उनले सधैँ कालो चस्माले छोपेर राख्थे। पहिलो रात खाना खाइसकेपछि विशाल कौसीमा चुरोट पिउँदै थिए। चारैतिर घना अन्धकार थियो। बिजुली नभएको त्यो गाउँमा केवल जुनकिरीको उज्यालो र टाढा टाढाका घरमा बलेको टुकीको मधुरो प्रकाश देखिन्थ्यो। माइलाबा सुस्तरी हिँड्दै विशालको छेउमा आए। बाबु, नयाँ हुनुहुन्छ? सहरबाट आउनु भएको? यहाँको हावापानी सहरको जस्तो छैन, माइलाबाले गम्भीर स्वरमा भने। विशालले मुस्कुराउँदै जवाफ दिए, हो बा, हावापानी त साह्रै स्वच्छ छ यहाँको। आनन्द लाग्यो। माइलाबाले विशालको आँखामा हेर्दै चेतावनी दिए, स्वच्छ त छ बाबु, तर रात परेपछि यो हावामा अरू कसैको सास मिसिन्छ। तपाईँ कामको सिलसिलामा जतिसुकै व्यस्त भए पनि साँझको 7 बजेपछि त्यो गाउँ पस्ने मुखमा भएको सिमले चौतारीको पिपलको बोट मुनि कहिल्यै नबस्नुहोला। अझ एक्लै त परको कुरा, दुईजना भए पनि नजानुहोला। विशालले हाँस्दै सोधे, किन र बा? त्यहाँ चोर डाका लाग्छन् कि क्या हो? माइलाबाको अनुहारमा त्रास देखियो।
उनले स्वर सानो बनाउँदै भने, चोरले त धन लान्छ बाबु, तर त्यहाँ बस्नेले मन र प्राण दुवै लान्छन्। त्यो सिमले चौतारीमा उनी बस्छिन्। वर्षौँ भयो उनको तिर्खा मेटिएको छैन। विशालले यो कुरालाई परम्परागत अन्धविश्वास ठानेर वास्तै गरेनन्। हुन्छ बा, म ध्यान देऊला, उनले टार्ने हिसाबले भने। तर माइला बाले बुझेका थिए कि यो सहरिया केटाले उनको कुरा पत्याएको छैनन्। करिब 1 हप्तासम्म काम सरासर चल्यो। विशालले गाउँमा ट्रान्सफर्मर र पोलहरू गाड्ने कामलाई तीव्रता दिएका थिए। तर गाउँमा केही कुरा पक्कै अनौठो थियो। दिउँसो काम गर्दा पनि विशालले महसुस गर्थे कि जङ्गलको छेउबाट कोही उनलाई एक्लासले हेरिरहेको छ। कहिलेकाहीँ कामदारहरूले खनेको खाल्डोमा भोलिपल्ट बिहान मरेको काग वा कुखुराको टाउका भेटिन्थे। कामदारहरू डराउन थालेका थिए, तर विशालले यो गाउँका स्याल वा फ्याउराहरूको काम हो भन्दै सम्झाउँथे। सबैभन्दा अनौठो कुरा त्यो थियो, सिमले चौतारीको पिपलको बोटमै थियो। त्यो बोट विशाल र निकै पुरानो थियो। त्यसका जराहरू जमिनमा सर्प जसरी फैलिएका थिए। दिउँसो पनि त्यो बोट मुनि जाँदा अनौठो चिसो महसुस हुन्थ्यो। त्यहाँ चराहरू कहिल्यै बस्दैनथे। पिपलको पात हावा नचल्दा पनि हल्लिएको जस्तो देखिन्थ्यो। एक दिन विशालका सहकर्मी इन्जिनियर सुजन पनि बिरामी परे। सुजनलाई उच्च ज्वरो आयो र उनी अनौठो कुरा बरबराउन थाले। उसले मलाई बोलाउँदै छे। रातो सारी, पाउजूको आवाज। सुजनको हालत देखेर विशाल चिन्तित त भए, तर उनले यसलाई मलेरिया वा कुनै भाइरल संक्रमण ठाने। सुजनलाई उपचारको लागि सहर पठाएपछि विशाल एक्लै भए। अब कामको सम्पूर्ण बोझ उनको काँधमा थियो। घटना भएको दिन औँसीको रात थियो। आकाशमा चन्द्रमा थिएन, तर ताराहरू पनि बादलले ढाकेको थियो। विशाललाई साइटबाट फर्किन निकै ढिलो भयो। पावर हाउसमा केही प्राविधिक समस्या आएकोले मर्मत गर्दा गर्दै रातको 10:30 बजिसकेको थियो। माइला बाको चेतावनी, सुरजको बरबराई र गाउँहरूको डर, यी सबै कुराहरू विशालको दिमागको कुनै कुनामा थिए। तर उनको तर्कशक्तिले त्यसलाई दबाएको थियो। उनीसँग उनको भरपर्दो रोयल इनफिल्ड बुलेट बाइक थियो। 10 मिनटको त बाटो हो, विशालले आफैलाई भने। सरासर जान्छु, के नै हुन्छ र? उनले बाइक स्टार्ट गरे। बुलेटको आवाजले रातको सन्नाटालाई चिर्यो। उनी जङ्गलको बाटो हुँदै अगाडि बढे। बाटो यति सुनसान थियो कि आफ्नै बाइकको आवाज पनि डरलाग्दो सुनिरहेको थियो। हावा चल्न बन्द भएको थियो। वातावरणमा एक किसिमको भ्याक्युम सिर्जना भएको लाग्थ्यो। करिब 5 मिनटपछि विशाल त्यो सिमले चौतारी नजिक पुगे। बाटो ठ्याक्कै त्यो विशाल पिपलको बोटको मुनिबाट जान्थ्यो। जसै उनी पिपलको बोट नजिक पुगे, अचानक उनको बाइकको हेडलाइट छ्याप्प निभ्यो। इन्जिनले गर गर आवाज गर्यो र बन्द भयो। एकैछिनमा चारैतिर पूर्ण अन्धकार छायो। विशालले मोबाइलको टर्च बाल्न खोजे, तर अचम्म, मोबाइलको ब्याट्री फुल चार्ज हुँदाहुँदै पनि अन भएन। अब विशालको मुटुको ढुकढुकी बढ्न थाल्यो। उनी अँध्यारोमा एक्लै थिए। त्यही बेला एउटा गन्ध आयो। सुरुमा मन्द चमेलीको फुलको बास्ना, जुन बिस्तारै बिस्तारै सडेको मासुको गन्धमा परिणत भयो। त्यो गन्ध यति कडा थियो कि विशाललाई बान्ता आउला जस्तो भयो। र त्यसपछि आवाज आयो, छम छम छम। यो कुनै जनावरको आवाज थिएन। यो त पाउजूको आवाज थियो। कसैले पिपलको बोटको माथिबाट हाम फाले जस्तो आवाज आयो। विशालले डराउँदै पिपलको बोटतिर हेरे। अँध्यारोमा
कोटको फेदमा कोही सेतो कपडा लगाएर बसेको जस्तो आकृति देखियो। विशालले काप्दै सोधे, को को हो त्यहाँ? त्यो आकृति बिस्तारै उठ्यो। त्यो एक युवती थिइन्। उनी करिब 20-22 वर्षको देखिन्थिन्। उनले लगाएको सेतो साडी ठाउँ ठाउँमा माटोले लटपटिएको थियो। उनको लामो कपालले आधा अनुहार छोपेको थियो। त्यो युवती रुन थालिन्। दाई, मलाई बचाउनुहोस्, म बाटो भुले। उनको आवाजमा यति धेरै पीडा र करुणा थियो कि विशालको डर एकछिनको लागि हरायो। उनलाई लाग्यो सायद गाउँकी कुनै चेली समस्यामा परिन्। नडराऊ बहिनी, विशालले साहस जुटाउँदै भने। तिमी को हौ? यति राति के गर्दैछौ? युवती बिस्तारै हिँड्दै विशालको नजिक आइन्। बाइकको मधुरो पार्किङ लाइट जुन अचानक आफै बल्न थालेको थियो को उज्यालोमा विशालको उनको अनुहार देखी। उनी असाध्यै राम्री थिइन्, तर उनको छाला कागज जस्तै सेतो थियो। ओठहरू एकदमै रातो। मेरो घर तल खोला पारी हो, उनले मधुर स्वरमा भनिन्। मलाई त्यहाँसम्म पुर्याइदिनुहुन्छ? विशालले हुन्छ भन्ने सङ्केत गरे। अचम्मको कुरा, ती युवती बाइकको पछाडि बस्न साथ बाइक आफै स्टार्ट भयो। विशालले के खानै परेन। जब ती युवती पछाडि बसिन्, विशालको ढाडमा बरफको डल्लो राखे जस्तो चिसो भयो। त्यो चिसोपन छालाबाट छिरेर नसा नसामा बग्यो। बाइक अगाडि बढ्यो। विशालले महसुस गरे कि पछाडि बसेकी युवतीको तौल पल पलमा परिवर्तन भइरहेको छ। कहिले उनी यति गरौ हुन्थिन् कि बाइक तान्न पनि मुस्किल पर्थ्यो र कहिले उनी हावा जस्तै हलुका हुन्थिन्। तिम्रो नाम के हो? विशालले डर भगाउन कुरा गर्न खोजे। मलाई अञ्जली भन्छन्। उनले विशालको कान नजिकै आएर फिस्फिसाइन्। उनको श्वास यति चिसो थियो कि विशालको कानको लोती नै कठाङ्ग्रियो। केही बेरपछि विशाललाई लाग्यो कि पछाडिबाट कसैले उनको गर्दन सुँघिरहेको छ। तिम्रो रगत कति तातो होला है? अञ्जलीले अचानक सोधिन्। विशाल झस्किए। के भन्यौ? केही होइन, उनी खित्का छोडेर हाँसिन्। खित खित खित। त्यो हाँसो त्यो सामान्य मानिसको हाँसो थिएन। त्यो हाँसोमा धातु घस्रिएको जस्तो तीखो र भयानक आवाज थियो। विशालले बाइकको ऐनामा हेरे। उनले जे देखे त्यसले उनको होस उडायो। ऐनामा पछाडिको सडक देखिन्थ्यो, तर बाइकको सिट खाली थियो। पछाडि कोही पनि थिएन, तर उनले आफ्नो ढाडमा त्यो चिसो स्पर्श र कानमा त्यो भयानक हाँसो अझै महसुस गरिरहेका थिए। विशालले डरले काँप्दै बिस्तारै आफ्नो टाउको तल निहुराएर आफ्नै कम्मरमा बेरिएका ती युवतीका हातहरू हेरे। ती हातहरूमा नङ थिएनन्। लामा लामा जनावरका जस्ता नङ्ग्रा थिए। छाला खुम्चिएर हड्डी मात्र बाँकी थियो। र सबैभन्दा डरलाग्दो कुरा, विशालको नजर बाइकको फुटरेस्टमा पर्यो। अञ्जलीका खुट्टाहरू उल्टो फर्किएका थिए, कुर्कुच्चा अगाडि र औलाहरू पछाडि। विशालको दिमागले काम गर्न छोड्यो। किचकन्या, उनको अन्तरात्मा चिच्यायो। उनले बाइकको ब्रेक जोडले थिचे। बाइक खुत्तिएर लड्यो। विशाल र अञ्जली दुवै सडकमा बजारिए। विशाल हतार हतार उठे। उनको घोडामा चोट लागेको थियो, रगत बगिरहेको थियो। उनले पछाडि फर्केर हेरे। अञ्जली उठ्दै थिइन्, तर अब उनी अघिको सुन्दर युवती थिएनन्। उनको अनुहार अब डढेको काठ जस्तै कालो भइसकेको थियो। आँखाको ठाउँमा दुईवटा खाली प्वालहरू थिए। मुख च्यातिएर कानसम्म पुगेको थियो
र त्यहाँबाट लामा लामा धाराहरू निस्किएका थिए। उनको शरीर हावामा 2-3 फिट माथि तैरिरहेको थियो। कहाँ जान्छस् मेरो शिकार? उनी गज्रिइन्। उनको आवाजले नजिकैका रुखहरू थरथर काँपे। विशाल आफ्नो ज्यान जोगाउन जङ्गलको बाटोतर्फ दौडिए। उनी यति तेज दौडिए कि उनलाई खुट्टाको चोटको पीडा पनि महसुस भएन। पछाडिबाट मार, यसलाई मार भन्ने आवाजहरू आइरहेका थिए। एउटा मात्र होइन, अब त्यहाँ धेरै आवाजहरू थिए। जङ्गलका रुखहरूले पनि उनलाई बाटो छेक्न खोजे जस्तो लाग्थ्यो। हाँगाहरूले उनको लुगा च्यात्यो, अनुहार कोरे। विशालले पछाडि हेर्न हिम्मत गरेनन्, तर उनलाई महसुस भयो कि किचकन्या उनको एकदम नजिक आइपुगेकी छिन्। उनको कपालको स्पर्श जस्तै लम्किएर विशालको खुट्टामा बेरियो। विशाल लडे, उनले आफूलाई तान्दै गरेको महसुस गरे। छोड मलाई, छोड, विशाल चिच्याए। किचकन्या उनको छातीमाथि थिइन्। उनको त्यो सडेको गन्ध र भयानक अनुहार विशालको ठ्याक्कै अगाडि थियो। धेरै वर्षदेखि म भोको छु, आज त मेरो भोक मेटाउँछस्। किचकन्याले आफ्नो तीखो नङ्ग्रा विशालको घाँटीतिर लगिन्। विशालले आफ्नो खल्तीमा भएको सानो पकेट नाइफ सम्झिए, तर के भूतलाई चक्कुले असर गर्ला? त्यही बेला उनलाई आफ्नो आमाले दिएका रक्षाबन्धनको याद आयो, जुन उनको नाडीमा बाँधिएको थियो। विशालले आफ्नो नाडीको रक्षाबन्धन किचकन्याको अनुहारमा देखाइदिए र जोडले भने, ओम नमः शिवाय। त्यो धागो देख्न साथ किचकन्या पछाडि हट्दिन्। उनी आगोले पोलेको जस्तो गरेर चिच्याइन्। यही मौका छोपेर विशाल उठे र फेरि दौडिए। अगाडि गाउँको बत्ती देखियो। उनी दौडिरहे। माइलाबाको स्वास्थ्य चौकीको गेट नजिक पुगेपछि उनी बेहोस भएर लडे। अन्तिममा उनले सुनेको आवाज माइलाबाको थियो, बाबु, बाबु। र त्यसपछि चारैतिर सन्नाटा छायो। विशालको होस आउँदा उनी स्वास्थ्य चौकीको ओछ्यानमा थिए। कोठामा माइलाबा, गाउँका मुखिया र एकजना धामी थिए। बाहिर घाम लागिसकेको थियो, तर विशालको शरीर अझै कामिरहेको थियो। उनको घाँटीमा र छातीमा नङले कोतरेको गहिला मिलडामहरू थिए। धामीले विशालको निधारमा खरानी लगाइदिए र मन्त्र पढ्दै कुच्चोले झाडे, बाबु, तपाईले पुनर्जन्म पाउनु भएको छ। माइलाबाले तातो चिया दिँदै भने। विशालले काप्दै सोधे, बा, त्यो को थिई? माइलाबाले लामो सास फेरे र कोठाको झ्याल बन्द गर्दै कथा सुनाउन थाले। त्यो अञ्जली थिई। 15 वर्ष अगाडिको कुरा हो। अञ्जली गाउँको मुखियाको छोरी थिइन्। उनी असाध्यै राम्री थिइन्। गाउँमा एकजना परदेशी केटा आयो। उसले आफूलाई ठुलो व्यापारी भन्थ्यो। अञ्जली र उसको प्रेम भयो, तर त्यो केटा व्यापारी होइन, मानव तस्कर थियो। उसले अञ्जलीलाई बिहेको बहानामा भगाएर लैजान खोज्यो, तर जब अञ्जलीले उसको नियत थाहा पाइन्, उसले प्रतिकार गरिन्। त्यो पापीले त्यही सिमले चौतारीको पिपलको बोट मुनि अञ्जलीको इज्जत लुट्यो र घाँटी थिचेर मारिदियो। अपराध लुकाउन उसले अञ्जलीको लासलाई पिपलको हाँगामा झुन्डाइदियो, ताकि मान्छेले आत्महत्या भन्नुन्। अञ्जलीको अतृप्त आत्मा त्यही पिपलको बोटमा अड्कियो र उनी किचकन्या बनिन्। भनिन्छ किचकन्याको खुट्टा उल्टो हुन्छ, किनकि उनीहरू यो लोक र परलोकको बीचबाट उल्टो हिँडिरहेका हुन्छन्। उनले खास गरी परदेशी युवाहरूलाई निशाना बनाउँछिन्, किनकि उनलाई लाग्छ कि उसको हत्यारा फेरि फर्किएको छ। विशालको आँखा रसाए। उनले बुझे त्यो केवल एक राक्षस होइन,
एक पीडित चेलीको आत्मा थियो जसले न्याय नपाएर बदलाको आगोमा जलिरहेकी थिइन्। विशालले त्यो घटनाको भोलिपल्टै कालीदह छोडे। उनले आफ्नो जागिरबाट राजीनामा दिए र कहिल्यै त्यो बाटो फर्किएनन्। अहिले पनि विशालको घाँटीमा त्यो कालो दाग बाँकी छ। डाक्टरहरूले त्यसलाई एलर्जी वा छालाको रोग भन्छन्, तर विशाललाई थाहा छ त्यो अञ्जलीको निशानी हो। कहिलेकाहीँ राति सुत्दा विशाललाई आफ्नो ओछ्यानको छेउमा कसैको पायलको आवाज र खितखित हाँसेको सुने जस्तो लाग्थ्यो। कालीदह गाउँमा आज पनि त्यो सिमले चौतारीको बाटो साँझ 7 बजेपछि बन्द हुन्छ। गाउँलेहरू भन्छन् पिपलको बोट अझै ठुलो भएको छ र औँसीको रातमा त्यहाँबाट अञ्जलीको रुवाबासी र शराब गाउँभरि सुनिन्छ। यो कथा सुन्ने साथीहरू, संसारमा यस्ता धेरै ठाउँहरू छन् जहाँ जानु अघि 2 पटक सोच्नुपर्छ। यदि तपाईँ कहिल्यै राति सुनसान बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने, वा कुनै पिपलको बोट मुनि सेतो लुगा लगाएकी कोही एक्लै युवतीले हात हल्लाएर लिफ्ट मागिन् भने दया गरेर गाडी नरोक्नुहोला, किनकि हुन सक्छ तपाईको त्यो एउटा ब्रेक जीवनको अन्तिम ब्रेक बन्न सक्छ। कस्तो लाग्यो त कालीदहको यो कहाली लाग्दो घटना? के तपाईको वरिपरि यस्ता किचकन्या वा भुताहा ठाउँहरू छन्? यदि छन् भने तल कमेन्ट बक्समा हामीलाई पक्कै बताउनुहोला। तपाईको एउटा कमेन्ट हाम्रो अर्को कथा बन्न सक्छ। नेपाल डाक टेल्समा हामी यस्तै लुकेको सत्य र डरलाग्दा कथाहरू ल्याइरहनेछौँ। आजको भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र साथीहरूलाई तर्साउन सेयर पक्कै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर त्यो घन्टी बेल आइकन पनि दबाइदिनुहोला, नत्र राति सपनामा उनी आउन सक्छन्। अर्को भागमा भेटौँला, तबसम्मको लागि सुरक्षित रहनुहोस् र आफ्नो पछाडि नहेर्नुहोला। शुभरात्रि।